नमस्कार। एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पाठ्यक्रम 2080 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ऊर्जा एनर्जी पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो भिडियो सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबभन्दा पहिला हामीलाई दिएको छ फरक लेख्न। फरक लेख्नको लागि चारवटा प्रश्न दिएको छ। पहिलो प्रश्न दियो नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोत, र दोस्रो दियो सौर्य ऊर्जा र वायु ऊर्जा, र तेस्रो दियो कार्बनाइज्ड ब्रिकेट र कार्बनाइज नगरिएको ब्रिकेट, र चौथो दियो प्राकृतिक ग्यास र बायोग्यास। यिनी चार मध्ये सबभन्दा पहिला हाम्रो छ नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जा। एकातर्फ अनवीकरणीय है, अर्कोतर्फ नवीकरणीय। सबभन्दा पहिला नवीकरणीय ऊर्जाको स्रोत। यिनीहरू प्रकृतिमा निरन्तर रूपमा उत्पादन हुन्छन् कि यिनीहरू प्रकृतिमा निरन्तर रूपमा उत्पादन हुन्छन्। यिनीहरूको पुनर्निर्माण सम्भव छ। यिनीहरूको के पुनर्निर्माण सम्भव छ है। यसबाट तुलनात्मक रूपमा कम प्रदूषण हुन्छ। यसबाट के तुलनात्मक रूपमा कम प्रदूषण हुन्छ। जस्तै सौर ऊर्जा, वायु ऊर्जा, जलविद्युत र गोबर ग्यास आदि यसका उदाहरणहरू। यहाँ चारवटा फरक लेखिएको छ। अब हामी हेरौँ अनवीकरणीय ऊर्जाको स्रोत। अनवीकरणीय ऊर्जाका स्रोतहरू है, यिनीहरू प्रकृतिमा लाखौँ वर्ष लागेर तयार भएका हुन्छन् है। जब यिनीहरू लाखौँ वर्ष तयार भएका हुन्छन्, अब हामी नवीकरणीयमा के लेखेका थियौँ त, यिनीहरू प्रकृति निरन्तर रूपमा उत्पादन हुन्छ है, र अनवीकरणीय पुनः प्रयोग हुँदैन है। नवीकरणीयमा निरन्तर रूपमा उत्पादन हुँदै जान्छ, निरन्तर रूपमा उत्पादन हुँदै जान्छ। अनवीकरणीय लाखौँ वर्ष लागेर तयार भएको हुन्छ, लाखौँ वर्ष। यिनीहरूको पुनर्निर्माण सम्भव छैन। यिनीहरूको के पुनर्निर्माण सम्भव छैन। यसबाट तुलनात्मक रूपमा प्रदूषण बढी हुन्छ। यसबाट के जब नवीकरणीयमा कम हुन्छ भने अनवीकरणीयमा फेरि बढी प्रदूषण हुन्छ। जस्तै कोइला, खनिज तेल आदि यसका उदाहरणहरू। र अर्को छ हाम्रो आमा सौर्य ऊर्जा र वायु ऊर्जा। सौर्य ऊर्जा एकातर्फ सौर्य ऊर्जा, अर्कोतर्फ वायु ऊर्जा। अब सौर्य ऊर्जातिर हेरौँ। पृथ्वीमा सूर्यबाट प्राप्त हुने ऊर्जालाई सौर्य ऊर्जा भनिन्छ। वायु ऊर्जा निरन्तर बहिरहने हावाबाट प्राप्त गर्न सकिने ऊर्जालाई वायु ऊर्जा भनिन्छ है। यिनी दुईटा फरक छ। पहिला हामीले के लेख्यौँ परिभाषा लेख्यौँ। परिभाषा लेख्दाखेरिमा परिभाषा लेख्यौँ र त्यसपछिको के लेख्ने त हेरौँ। अब सौर्य ऊर्जा। सोलर प्यानलको प्रयोग गरेर सौर्य ऊर्जालाई विद्युतमा परिवर्तन गर्न सकिन्छ कि जब सोलर प्यानल प्रयोग गरेर सौर्य ऊर्जालाई विद्युतमा परिवर्तन गर्न सकिन्छ। र वायु ऊर्जा तीव्र हावा बहने ठाउँमा राखिएका ठुला ठुला पंखासँग जोडिएको जेनेरेटरको सहायताले वायु ऊर्जाको विद्युतमा परिवर्तन गर्न सकिन्छ कि जब ठुला ठुला पंखासँग जोडिएको जेनेरेटरको सहायताले वायु ऊर्जाको विद्युतमा परिवर्तन गर्न सकिन्छ है। सौर्य ऊर्जालाई फेरि विद्युतमा परिवर्तन गर्न सकिन्छ भने, र वायु ऊर्जा चाहिँ ठुला ठुला पंखामा जोडिएको जेनेरेटरको सहायताले वायु ऊर्जाको विद्युतमा परिवर्तन गर्न सकिन्छ। अब सौर्य ऊर्जा यो ऊर्जाको प्रमुख स्रोत हो। यो के ऊर्जाको मुख्य स्रोत हो, र वायु ऊर्जा यो ऊर्जाको वैकल्पिक स्रोत हो। जब सौर्य ऊर्जा मुख्य स्रोत हो भने वायु ऊर्जा वैकल्पिक स्रोत हो। यस प्रकार मैले आ पनि भए। अब यीमा आयो अर्को छ कार्बनाइज ब्रिकेट र कार्बनाइज नगरिएको ब्रिकेट। एकातर्फ कार्बनाइज ब्रिकेट र अर्कोतर्फ कार्बनाइज नगरिएको ब्रिकेट। अब हेरौँ कार्बनाइज ब्रिकेट। दाउरा, झारपात आदि कार्बन युक्त पदार्थहरूलाई अक्सिजनमा जलाएर बनाएको अंगारलाई धुलो पारी बाइन्डरसँग मिसाएर मुची सकेपछि साँचोमा राखेर चाप दिई निश्चित आकारमा कार्बनाइज ब्रिकेट उत्पादन गरिन्छ भन्यो। अब कार्बनाइज नगरिएको ब्रिकेटमा के हो त, काठको धुलो, भुस, कागज आदिलाई उच्च चाप दिई खाँदेर के तिनीलाई उच्च चाप दिई खाँदेर कार्बनाइज नगरिएको ब्रिकेट बनाइन्छ।
जब भुज खाँदिन्छ, कागज पनि खाँदिन्छ, धुलो पनि खाँदिन्छ, काठको धुलो, त्यो हो हाम्रो कार्बनाइज नगरिएको ब्रिकेट। कार्बनाइज गरिएको ब्रिकेटमा के भनेको छ त भन्दाखेरिमा दाउरा, झारपात आदि कार्बन युक्त पदार्थहरूलाई नयाँ अक्सिजनमा जलाएर बनाइएको अङ्गारलाई धुलो पारी बाइन्डरसँग मिसाएर मुछिसकेपछि साँचोमा राखी चाप दिई निश्चित आकारको कार्बनाइज ब्रिकेट बनाउन उत्पन्न गर्न सकिन्छ। अब कार्बनाइज ब्रिकेट बनाउन चारिङ विधि प्रयोग गरिन्छ। यो कार्बनाइज ब्रिकेट बनाउन कुन विधि प्रयोग गरिन्छ है? 1 नम्बरमा सोध्न सक्छ। चारिङ विधि लेख्ने। कार्बनाइज ब्रिकेट बनाउन चारिङ विधि प्रयोग गरिन्छ। कार्बनाइज नगरिएको ब्रिकेट है कुनमा प्रयोग गरिन्छ? कार्बनाइज नगरिएको ब्रिकेट बनाउन पिस्टन प्रेस, स्क्रु प्रेस र रुलर प्रेस प्रविधि प्रयोग गरिन्छ। 3टा चीज प्रयोग गरिन्छ। सबभन्दा पहिला पिस्टन प्रेस, स्क्रु प्रेस र रुलर प्रेस प्रविधिको प्रयोग गरिन्छ। यिनी 3टाको कार्बनाइज नगरिएको ब्रिकेटमा प्रयोग गरिन्छ भने र चारिङ विधि चाहिँ कार्बनाइज ब्रिकेटमा प्रयोग गरिन्छ। अब आयो हाम्रो अन्तिम प्रश्न, फरक लेखेको अन्तिम प्रश्न, प्राकृतिक ग्यास र बायोग्यास। एकातर्फ प्राकृतिक ग्यास, अर्कोतर्फ बायोग्यास। अब सबभन्दा पहिला हेरौँ के प्राकृतिक ग्यास। खनिज तेल बन्ने क्रममा पृथ्वीको सतहभित्र प्राकृतिक ग्यास बन्छ। यो अनवीकरणीय ऊर्जा हो। यो प्राकृतिक ग्यास के हो? अनवीकरणीय ऊर्जा हो। बायोग्यास अक्सिजन रहित वातावरणमा जैविक पदार्थ विच्छेदक गर्दा बायोग्यास बन्छ है। अक्सिजन रहित वातावरणमा जैविक पदार्थ विच्छेदक गर्दा बायोग्यास बन्छ। यो के हो? यो कुन ऊर्जा हो? नवीकरणीय ऊर्जा हो। प्राकृतिक ग्यास बन्न करोडौं वर्ष लाग्छ। यो प्राकृतिक ग्यास बन्न कति लाग्छ? करोडौं वर्ष लाग्छ। र बायोग्यास बन्न थोरै समय लाग्छ। यो बायोग्यास बन्न थोरै समय लाग्छ भने प्राकृतिक ग्यास चाहिँ धेरै समय अथवा करोडौं वर्ष लाग्छ। यस प्रकार मैले यो पनि सोल्युसन गरेको छु। अब आयो हाम्रो अर्को आयो हाम्रो कारणमा हाम्रो 5वटा दिएको छ। पहिलो छ सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ। नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढ्नु पर्छ। नेपालको सन्दर्भमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाइनु पर्छ। नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो। हाम्रो देशका ग्रामीण भेगका लागि बायोग्यास एक उपयुक्त वैकल्पिक ऊर्जा हो। यिनी 5वटा मध्ये हामीले अब सुरु गरौँ। अब सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ। अब हेरौँ सूर्यलाई ऊर्जाको प्रमुख स्रोत भनिन्छ भने उत्तर पृथ्वीमा उपलब्ध सम्पूर्ण शक्तिका स्रोतहरू जस्तै जलविद्युत, बायोग्यास, जैविक ऊर्जा, जीवाश्म ऊर्जा आदि सबै सौर्य ऊर्जा रूपान्तर भएर बनेको हुन्छ। यिनी सबै भनेको मैले भने जस्तै जलविद्युत, बायो ऊर्जा, जैविक ऊर्जा, जीवाश्म ऊर्जा आदि यी के हुन्? सौर्य ऊर्जामा रूपान्तर भएर बनेका हुन्। के सौर्य ऊर्जामा रूपान्तर भएर बनेका हुन्। त्यसैले सूर्यलाई ऊर्जाको प्रमुख स्रोत पनि भनिन्छ। त्यसैले के पनि भन्ने गरिन्छ? सूर्यलाई ऊर्जाको प्रमुख स्रोत पनि भन्ने गरिन्छ। अब आयो अर्को प्रश्न, नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढाउनु पर्छ। के नवीकरणीय ऊर्जाका स्रोतहरूको प्रयोग बढाउनु पर्छ? उत्तर वर्तमान विश्वमा खनिज तेल र कोइलाको सबैभन्दा बढी प्रयोग भएको छ। के वर्तमान विश्वमा खनिज तेल र कोइला सबैभन्दा बढी प्रयोग भइरहेको छ। यिनीहरू प्राकृतिकमा लाखौं वर्ष पश्चात तयार भएका हुन्छन्। यिनीहरू के लाखौं वर्ष पश्चात भएका हुन्छन्। प्रकृतिमा सीमित मात्रामा रहेकोले प्रयोग गर्दै जाँदा रित्तिने र आवश्यक परेका बेला पुनः उत्पादन गर्न नसकिने हुँदा जुनसुकै बेला पनि व्यापक स्तर ऊर्जा सङ्कट आउने छ भनेर चाहिँ भनेको। जब त्यसलाई एकचोटि प्रयोग गर्यो भने फेरि प्रयोग गर्न नसकिने हुन्छ है, पुनः उत्पादन गर्न नसकिने है। एकचोटि प्रयोग भयो र फेरि प्रयोग गर्न नसकिने हुँदा जुन बेला पनि व्यापक स्तरमा ऊर्जा सङ्कट आउनेछ। त्यो अवस्था आउन नदिन अहिलेदेखि नै नवीकरणीय ऊर्जाको विकास र प्रयोग बढाउन
जरुरी छ कि नवीकरणीय ऊर्जाको स्रोतहरू प्रयोग गर्नु बढाउनु पर्छ भन्ने हाम्रो जरुरी छ। अब आयो अर्को प्रश्न, नेपालको सन्दर्भमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाउनु पर्छ। उत्तर, महँगो मूल्यमा विदेशबाट खरिद गरी ल्याएको पेट्रोलियम पदार्थको प्रयोग गरेर अहिलेसम्म नेपालमा सवारी साधनहरू चलिरहेका छन्। जुन विदेशबाट आएका पेट्रोलियम पदार्थहरू र यहाँ नेपालमा आउँदाखेरिमा नेपालमा सवारी साधन जस्तै गाडी, मोटरसाइकल, यिनी अन्य सवारी साधनहरू चलिरहेका छन् र यदि पेट्रोलियम पदार्थ भएन भने हाम्रो नेपालमा सवारी साधनहरूको अभाव हुन्छ। पेट्रोलियम पदार्थ अनवीकरणीय स्रोत भएको र विश्वभरि अत्याधिक प्रयोग हुने कारणले गर्दा यसको भण्डार छिट्टै नै रित्तिनेछ कि जब विश्वभरि अत्याधिक प्रयोग हुने कारणले अनवीकरणीय स्रोत भएको र विश्वभरि अत्याधिक प्रयोग हुने कारणले गर्दा यसको भण्डार छिट्टै नै रित्तिनेछ। त्यस्तो अवस्थामा ऊर्जा सङ्कट आउने निश्चित छ। उक्त अवस्था आउन नदिन नेपालमा विद्युतबाट चल्ने सवारी साधनको प्रयोग बढाउनु आवश्यक छ भने चाहिँ यो क्वेसनले भन्छ। अब हाम्रो आयो अझै दुईटा प्रश्न छन्। अब आयो अर्को, नेपालका लागि जलविद्युत एकदमै उपयुक्त ऊर्जाको स्रोत हो। उत्तरको अग्लो हिमालय क्षेत्रबाट दक्षिणको होच समतल क्षेत्रतर्फ दिने नेपाल बगिरहेका स्थान प्राकृतिकमा सयौं खोला र नदीहरू नेपालमा छन्। तीव्र वेग र प्रशस्त पानीको कारणले तिनीहरूबाट हजारौं मेगावाट जलविद्युत निरन्तर उत्पादन गर्न सकिन्छ। त्यसैले नेपालका लागि जलविद्युत एकदमै उपयुक्त छ कि जलविद्युत नेपालमा धेरै नै उपयुक्त छ। अब कारण लेखेको अन्तिम प्रश्न आयो, हाम्रो देशका लागि ग्रामीण भेगका लागि बायोग्यास एक उपयुक्त वैकल्पिक ऊर्जाको स्रोत हो। उत्तर, ग्रामीण क्षेत्रमा कोइला वा खनिज तेलको प्रयोग बढी खर्चिलो र जटिल हुन्छ। त्यस्तो ऊर्जामा स्थानीय स्तरमा उपलब्ध जनावरहरूको गोबरबाट विकास गरिने बायोग्यास उपयुक्त वैकल्पिक ग्यास हो। यो के गोबर ग्यास विकास गरिने हो। अब आयो हाम्रो अर्को 4 नम्बर। यदिसम्म बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक गर्नुलाई भन्दै अब आयो हाम्रो 4 नम्बर उत्तरहरूले। 4 तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क उदाहरण सहित ऊर्जाको परिभाषा लेख्नुहोस्। उदाहरण सहित के ऊर्जाको परिभाषा। उत्तर, कार्य गर्न सक्ने क्षमतालाई ऊर्जा भनिन्छ। जस्तै सूर्यबाट प्राप्त ताप र प्रकाश के हामीले उदाहरण के लेख्यौं, सूर्यबाट प्राप्त ताप र प्रकाश। अब आयो अर्को ख थर्मोन्युक्लियर फ्युजन भनेको के हो। थर्मोन्युक्लियर फ्युजन भनेको के हो। उत्तर, उच्च तापक्रम र चापको उपस्थितिमा हाइड्रोजन परमाणु संयोजना थप परमाणुहरू बन्ने प्रक्रियालाई थर्मोन्युक्लियर फ्युजन भनिन्छ। अब गमा हेरौँ, सूर्यमा न्युक्लियर फ्युजनका लागि उपयुक्त अवस्थाहरू लेख्नुहोस् भने उपयुक्त 3टा छन्, त्यो हेरौँ। उत्तर, सूर्यमा न्युक्लियर फ्युजनका लागि उपयुक्त अवस्थाहरू निम्न छन्। 1 प्रजुल मात्रामा हाइड्रोजन। सूर्यमा प्राप्त मात्रामा हाइड्रोजन हुनाले थर्मोन्युक्लियर फ्युजन निरन्तर हुन्छ। 2 उच्च तापक्रम। सूर्यको उच्च तापक्रमले स्वतन्त्र प्रोटोनहरूको निर्णय गर्छ। 3 उच्च चाप। सूर्यको कोरमा पर्ने ऊर्जा उच्च चापले प्रोटोनहरूलाई संयोजनका लागि नजिक ल्याउँछ। संयोजनका के नजिक ल्याउँछ। अब घमा हेरौँ, हामीले निम्न ऊर्जालाई सौर्य ऊर्जाको उपजका लागि पुष्टि गर्नु। अमा दियो जलविद्युत, आमा जीवाश्म इन्धन, यीमा बायो ऊर्जा। सबभन्दा पहिले सूर्यको कारणले नियमित रूपले जलचक्र सञ्चालन हुँदा खोला तथा नदीहरू अविर रूपले बग्छन् के अविर रूपले बग्छन् र सधैँभरि जलविद्युत उत्पादन गर्न सकिन्छ। सधैँभरि के
जलविद्युत उत्पादन गर्न सकिन्छ। त्यसैले जलविद्युत सौर्य ऊर्जाको उपज हो भने चाहिँ यसले भनेको। अब आमा हेरौँ, जीवाश्म ईन्धन हरियो बिरुवाले प्रकाश संश्लेषण क्रियाद्वारा आफ्नो खाना अथवा ग्लुकोज बनाउँछ। आफ्नो खाना कि ग्लुकोज बनाउँछ। तिनै बिरुवाका विभिन्न भागहरू जमिनभित्र पुरिने गई लाखौं वर्ष पछि जीवाश्म इन्धनको प्रयोग गरिन्छ। त्यसैले जीवाश्म ऊर्जाको सौर्य शक्ति उपज हो। त्यसैले कि यो जीवाश्म ऊर्जा पनि सौर्य शक्तिको उपज हो। अब आयो यीमा, सूर्यको तापले गर्दा हावा बहन्छ। सूर्यको तापले गर्दा के हावा बहन्छ। नियमित रूपले हावा बहँदा वायु शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्न सकिन्छ। त्यसैले वायु ऊर्जा पनि सौर्य ऊर्जाकै उपज हो। यो कि वायु ऊर्जा पनि सौर्य ऊर्जाकै उपज हो भनेर चाहिँ भन्यो। यहाँसम्म बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गर्नु होला भन्दै अब आयो हाम्रो अर्को न, सूर्यमा शक्ति उत्पन्न हुने प्रक्रिया व्याख्या गर्नु। उत्तर, सूर्यमा विभिन्न चरणहरू पार गरेर 4वटा याच परमाणुहरूको संयोजनबाट एउटा याची परमाणु बन्छ। यो थर्मोन्युक्लियर फ्युजन प्रक्रियालाई छोटकरीमा निम्न समीकरणको रूपमा लेख्न सकिन्छ। अब यसको समीकरण के हो त भन्दाखेरिमा अब हामीले यसको समीकरण के लेख्ने त? यत्तिकै लेखेर त भएन। हाम्रो समीकरण के छ भन्दाखेरिमा जब 4वटा याच भने चाहिँ हाम्रो सुरुमा 4 1 h पावर 1 गिभ 2 h e 4 पावर 4 प्लस i e पावरमा 0 प्लस इनर्जी। यो कसरी भयो त है? जब हामीले 4 छ याच अनि हाम्रो 1h1 गिभ 2h4 प्लस 1e0 प्लस इनर्जी यो दियो। अब यो दिँदाखेरिमा हाम्रो यो समीकरण भयो। यो समीकरण लेख्यौँ। यो चाहिँ किताबमा छ लास्टमा, पेज नम्बर लास्टमा छ। यो समीकरण एकदम इम्पोर्टेन्ट रहेको छ, हेर्नु होला तपाईहरुले। पेज नम्बर 144 को ई मा छ तलपट्टि समग्र न्युक्लियर फ्युजन प्रक्रियालाई तल उल्लेख गरिएको चाहिँ छोटकरीमा पनि लेख्न सकिन्छ भने यो लास्टमा समीकरण दिएको छ, त्यही समीकरण सार्नु होला। र त्यो किताबको 144 पेज नम्बरमा छ, 144 पेज नम्बरमा छ। त्यहाँ गएर तपाईहरुले सजिलै हेर्न सक्नुहुन्छ। मैले यहाँ लेखिन। अब यो चित्र हेर्नु, सोलर टुकी। अब यसको क्वेशन के हो? सौर्य ऊर्जा प्रविधि आधारित कुनै दुई उपकरणहरूको कार्य सिद्धान्त सचित्र वर्णन गर्नुहोस्। चित्र यता छ सोलर टुकीको। सोलर टुकी यसमा थोरै संख्यामा फोटोभोल्टेक सेलहरूको प्रयोग भएको हुन्छ। कम विद्युत धाराको प्रवाहबाट बल्ने एलईडी बत्तीको जडान गरिएको हुन्छ। यो सोलर टुकीमा कुन बल्ने बत्ती जडान गरिएको हुन्छ? एलईडी जडान गरिएको हुन्छ। अर्को चित्र छ हाम्रो, अर्को चित्र हेरौँ। यो सोलर वाटर हिटर, सोलर वाटर हिटर। अब हेरौँ सोलर वाटर हिटर पानी ट्याङ्कीसँग समानान्तर रहेर गरे इभ्याक्युएटिक ट्युबहरू जोडिएको हुन्छ। तापलाई बाहिर जान नदिनका लागि कुचालकको प्रयोग गरिएको हुन्छ। यस क्रममा सम्पूर्ण पानी तात्छ। यस क्रममा के सम्पूर्ण पानी तात्छ भने। अब हाम्रो चाहिँ अर्को छ वैकल्पिक ऊर्जाको स्रोत भनेको के? कुनै दुईवटा उदाहरणहरू लेखौँ। उत्तर, परम्परागत रूपमा प्रयोग गर्दै आएका मुख्य ऊर्जा स्रोतहरूको सट्टामा प्रयोग गर्न सकिने ऊर्जालाई सौर्य ऊर्जालाई वैकल्पिक ऊर्जा पनि भन्ने गरिन्छ। जस्तै उदाहरणको लागि जैविक ऊर्जा र वायु ऊर्जा। दुईटा उदाहरण भनेको छ हामीले, जैविक ऊर्जा र वायु ऊर्जा। अब हाम्रो छ जमा चित्रमा देखाए जस्तै गरी उपकरण पहिचान गरी 3वटा कार्य सिद्धान्तहरू लेख्नुहोस्।
मैले यहाँ चित्र ल्याइन, त्यो किताबमा छ, हेर्नु होला। सबभन्दा पहिलो छ सोलर ड्रायर, त्यसपछि छ सोलर कुकर, त्यसपछि छ सोलर स्ट्रिट बत्ती छ। अब हेरौँ कर्मीसँग। एकमा छ सोलर ड्रायर, तीनतिर कुचालकको घेरा र त्यसको माथिल्लो काँचले छड्के सतह राखेर बक्स बनाइएको हुन्छ। यसमा के बक्स बनाइएको हुन्छ। भित्र भागमा कालो रङ लगाइन्छ, भित्र भागमा के कालो रङ लगाइन्छ। अगाडि पट्टिको तल्लो भागमा चिसो हावाभित्र जानका लागि प्वाल बनाइएको हुन्छ, तर पछाडिपट्टि माथिल्लो भागमा तातो हावा बाहिर जानका लागि अर्को प्वाल बनाइएको हुन्छ। पछाडिपट्टि तातो हावा जानको लागि अर्को प्वाल बनाइएको हुन्छ। सोलर ड्रायरमा सुकाउँदा समयको बचत हुन्छ, साथै वस्तु सफा र सुरक्षित हुन्छ। समयको बचत पनि हुन्छ, साथै वस्तु सफा र सुरक्षित रहन्छ। 2. सोलर कुकर। यसमा ठुलो चिल्लो वर्कार सतहको भएको हुन्छ। कन्केभ ऐना प्रयोग गरिएको हुन्छ। यसमा के यो सोलर कुकरमा कन्केभ ऐनाको प्रयोग गरिन्छ। उक्त सतहबाट ताप केन्द्रित हुने स्थानमा भाँडोलाई राखिन्छ, जुन केन्द्रित हुने स्थानमा भाँडोलाई राखिन्छ। बढी मात्रामा ताप अवश्यक होस् भनेर भाँडाका बाहिर सतह कालो बनाइएको हुन्छ। भाँडाको बाहिर सतहमा कालो बनाइएको हुन्छ। अब आयो सोलर स्ट्रिट बत्ती। यो प्राय रोडमा प्रयोग गरिन्छ। यसमा सोलर प्यानल, ब्याट्री, एलइडी बत्ती र कन्ट्रोलर गरी मुख्य 4वटा अवयवहरू हुन्छन्। यसमा के सबभन्दा पहिला सोलर प्यानल, ब्याट्री, एलइडी बत्ती र कन्ट्रोलर गरी 4 अवयवहरू हुन्छन्। कन्ट्रोलरमा जटित इलेक्ट्रोनिक उपकरणले दिउँसोको समयमा सोलर प्यानलबाट आउने र विद्युतबाट ब्याट्रीलाई चार्ज गर्छ र साँझ पर्दा अटोमेटिक रूपमा बत्ती बल्छ। जब दिउँसो त्यो सूर्यको कारणले गर्दा त्यो ब्याट्रीमा चार्ज हुन्छ। चार्ज हुँदाखेरि साँझ परिसकेपछि अटोमेटिक अरू कसैले नजलाएर आफै जल्छ, अटोमेटिक आफै जल्छ यो सोलर स्ट्रिट बत्ती है। अब हेरौँ जैविक ऊर्जा भनेको के हो? उत्तर, वनस्पति, विभिन्न भागहरू तथा जनावरहरूको मलमूत्र आदिबाट प्रयोग गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ है। वनस्पति, विभिन्न भागहरू तथा जनावरहरूको मलमूत्र आदिबाट प्रयोग गरिने ऊर्जालाई के भनिन्छ? जैविक ऊर्जा भनिन्छ। अर्को यहाँमा छ जैविक इन्धनका 4वटा उदाहरणहरू लेख्नुहोस्। जैविक इन्धनका 4वटा उदाहरणहरू। उत्तर, जैविक इन्धनका 4वटा उदाहरणहरू निम्न छन्। 1. दाउरा, 2. गुइठा, 3. छवाला, 4. भुस आदि। 4वटा उदाहरणहरू लेख्यौँ। अब टमा हेरौँ। ब्रिकेटको प्रयोग केका लागि प्रयोग गरिन्छ? यसका 2वटा फाइदाहरू लेख्नुहोस्। जाडो याममा कोठा तताउन, जाडो याममा के कोठा तताउन, खाना पकाउन, पानी तताउन, सुत्केरी महिलालाई आगो ताप्न, बच्चा सेक्न, तरकारी, च्याउ, उन आदि सुकाउन, कुकुरा फार्म चल्लालाई ताप दिने आदि कार्यलाई ब्रिकेटको प्रयोग गरिन्छ। यदि यिनी काममा चाहिँ यो ब्रिकेट प्रयोग गरिन्छ, यति सम्झिनु, यिनी काममा चाहिँ ब्रिकेटको प्रयोग गरिन्छ। अब हेरौँ अर्को। अब यो ऊर्जा के हो त भन्दाखेरिमा हाम्रो गोबर ग्यास है, गोबर ग्यास हो। अब यो क्वेसन के भन्नु छ? बायोग्यास कसरी उत्पन्न गरिन्छ? बायोग्यास कसरी उत्पन्न गरिन्छ? बायोग्यास पेन्ट निर्माण देखाउने चित्रलाई चित्रसहित वर्णन गर्ने। उत्तर, चित्र तल बनाएको छु। बायोग्यास प्लान्टमा मिक्स ट्याङ्क, डोम र आउटलेट च्याम्बर गरी प्रमुख रूपमा 3वटा भागहरू हुन्छ। पंखाको सहायताले
मिक्सिङ ट्याङ्कमा गोबर वा प्राङ्गारिक पदार्थ र पानीको मिश्रणको लेदो तयार पारिन्छ। मिश्रणको के लेदो तयार पारिन्छ। इनलेट पाइपबाट के गरिन्छ? उक्त लेदोलाई डाइजेस्टरमा पठाइन्छ। अक्सिजनको अभावमा डाइजेस्टरको गोबर वा प्राङ्गारिक पदार्थ विच्छेदक भई बायोग्यास उत्पन्न हुन्छ र डोममा जम्मा गरिन्छ। आउटलेट पाइपमा जडान गरिएको भल्भ खोलेर जम्मा भएको ग्यासलाई पाइप मार्फत प्रसारण गरी प्रयोग गर्न सकिन्छ। यो चित्रमा भन्यो। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिन र मलाई एडिट गर्न गाह्रो हुन्छ। अब मलाई अर्को प्रश्न, ऊर्जाको स्रोतका रूपमा बायोग्यास प्रयोगका दुईवटा फाइदा। 1. प्यान्ट निर्माण केही बढी लगानी गर्नु परे तापनि दीर्घकालीन, यताको के हो पढ्नु होला है, मलाई यो छेकिएको छ अहिले स्क्रिन रेकर्डले, यहाँ छेकिएको छ है, रूपमा ऊर्जा प्राप्त हुन्छ। 2. यसबाट बिजुली बत्ती पनि बाल्न सकिन्छ। र तपाईको वरिपरि मानिसले प्रयोग गर्ने वैकल्पिक ऊर्जाको कुनै दुईवटा ऊर्जा स्रोत बारे लेख्नुहोस्। हाम्रो वरिपरि मानिसले प्रयोग गर्ने वैकल्पिक ऊर्जाका कुनै दुईवटा ऊर्जा स्रोतहरू जैविक ऊर्जा र सौर्य ऊर्जा प्रयोग गर्छ। आजलाई यति। नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ऊर्जा एनर्जी पाठको अभ्यासलाई सल्भ गरेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्नुहोला र यस्तै जानकारीमूलक भिडियो पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल सिमेन्ट इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। तपाईको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।